हेलो स्टुडेन्ट्स, वेलकम टु द भिडियो। आजको हाम्रो च्याप्टर हो च्याप्टर नम्बर 3 र यो च्याप्टरको नाम हो डाइनामिक्स अफ रिजिड बडिज। र लेट अस हैव अ लुक टु द सिलेबस व्हाट वी हैव टु स्टडी इन दिस च्याप्टर। इक्वेसन अफ मोसन फर अ रोटेटिङ रिजिड बडी, थ्योरम अन एमआई। दिस एमआई इज मोमेन्ट अफ इनर्सिया। Moment of inertia of the rectangular lamina, solid uniform bar of rectangular cross section, circular disc, solid cylinder, solid sphere and spherical shell, kinetic energy of a rotating and rolling bodies, motion of a body rolling down an inclined plane, reduction of two body problems to a single body problem। अब हामी फर्स्ट टपिकतिर मुभ गरौँ र फर्स्ट टपिक हामी मोमेन्ट अफ इनर्सिया भनेको के हो त्यसलाई हामी बुझ्ने प्रयास गरौँ। टु अन्डरस्ट्यान्ड द मोमेन्ट अफ इनर्सिया, यो मोमेन्ट अफ इनर्सिया बुझ्नको लागि एउटा इक्जाम्पल लिइँदैछ र त्यो इक्जाम्पलको टपिक हो काइनेटिक एनर्जी अफ प्युरली रोटेटिङ बडी। कुनै पनि बडी प्युरली रोटेटिङ भइरहेको छ भने त्यसको काइनेटिक एनर्जी कति हुन्छ त त्यो हामी बुझ्ने प्रयास गरौँ। लेट्स सी हियर। लेट अस कन्सिडर देयर बी अ बडी अफ एन पार्टिकल्स। सपोज देयर एउटा बडी छ अरे, त्यो बडीमा एन पार्टिकल्सहरू छन् अरे। लेट द बडी इज रोटेटिङ अबाउट द एक्सिस एबी। लेट एमआई बी द मास अफ द ith पार्टिकल एन्ड आरआई बी द परपेन्डिकुलर डिस्टेन्स अफ द पार्टिकल फ्रम द एक्सिस। यो बडीमा एन पार्टिकल्सहरू छन् र सपोज एउटा पार्टिकल चाहिँ आरआई डिस्टेन्स, परपेन्डिकुलर डिस्टेन्स टु एक्सिस को डिस्टेन्स आरआई डिस्टेन्समा छ, जसको मास हो एमआई। र लेट द टेन्जेन्सियल स्पिड अफ द पार्टिकल बी भिआई। र यो मासको ith पार्टिकलको टेन्जेन्सियल स्पिड चाहिँ भिआई छ अरे। एकछिनको लागि नाउ द काइनेटिक एनर्जी अफ द पार्टिकल इज, यो ith पार्टिकलको काइनेटिक एनर्जी हामीले कसरी लेख्न सक्छौँ भने केआई इज इक्वल्स टु हाफ एमआई भिआई को होल स्क्वायर इज इक्वल्स टु हाफ एमआई। यो भी भनेको त टेन्जेन्सियल स्पिड भनेको त ओमेगा आरआई, ओमेगा आर, किनभने टेन्जेन्सियल स्पिड इज इक्वल्स टु ओमेगा, ओमेगा मिन्स एङ्गुलर स्पिड टाइम्स रेडियस हुन्छ। त्यही भएर यो भीलाई हामीले रिप्लेस गर्यो ओमेगा आरआईले इज इक्वल टाइम्स होल स्क्वायर। और वी क्यान राइट काइनेटिक एनर्जी इज इक्वल्स टु हाफ ओमेगा स्क्वायर एमआई आरआई स्क्वायर। नाउ काइनेटिक एनर्जी अफ द बडी, यो त ith पार्टिकलको मात्र काइनेटिक एनर्जी भयो। सबै पार्टिकल्सको काइनेटिक एनर्जी जोड्ने हो भने बडीको काइनेटिक एनर्जी निस्किन्छ। त्यही भएर काइनेटिक एनर्जी अफ द बडी क्यान बी रिटन एज समेसन अफ अल द पार्टिकल्स फ्रम आई टु एन। एनवटा पार्टिकल्स छन्, सबैको काइनेटिक एनर्जी जोडियो भने बडीको काइनेटिक एनर्जी आउँछ। हर के इज इक्वल्स टु, यो ओमेगा चाहिँ सबै पार्टिकल्सहरूको लागि सेम हुन्छ। द्याट मिन्स ओमेगा इज कन्स्ट्यान्ट फर अल द पार्टिकल्स। त्यही भएर यसलाई हामीले बाहिर निकाल्न सक्छौँ डिभाइडेड बाई 2 समिसन एमआई आरआई स्क्वायर। हियर द एक्सप्रेसन समिसन एमआई आरआई स्क्वायर इज कल्ड द मोमेन्ट अफ इनर्सिया अफ द बडी एबाउट द एक्सिस एबी। यो क्वान्टिटी भनेको चाहिँ यो समिसन एमआई आरआई स्क्वायर सबै बडिजको मास टाइम्स त्यसको परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिसको होल स्क्वायर सबै पार्टिकल्सको जोड्ने हो भने त्यो क्वान्टिटीलाई नै हामीले के भन्छौँ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया भन्छौँ एबाउट द एक्सिस एबी। इट क्यान बी डिनोटेड बाई आई। देयरफोर आई इज इक्वल्स टु समिसन आई इज इक्वल्स टु 1 फ्रम एन एमआई आरआई स्क्वायर। देयरफोर काइनेटिक एनर्जी अफ प्युरली रोटेटिङ बडी, कुनै पनि रोटेटिङ बडीको काइनेटिक एनर्जी चाहिँ कसरी लेख्न सक्छौँ भन्दाखेरि के इज इक्वल्स टु हाफ ओमेगा स्क्वायर आई। दिस गिव्स द रोटेटरी काइनेटिक एनर्जी अफ द बडी। सो वी डिफाइन मोमेन्ट अफ इनर्सिया अफ द बडी with n particles is summation I is equals to 1 to n mi ri square. For the continuous body, we can use the technique of integration of the moment of inertia. Moment of inertia निकाल्नको लागि हामीले इन्टिग्रेसनको सहायता पनि लिन सक्छौँ और I is equals to summation r square dm हुन्छ। Now, two important theorems on moment of inertia. Theorems of parallel axis. Let there be a body of mass m and its center of mass be at C.
लेट द लाइन CZ passes through the center of mass and moment of inertia बाट यो फिगरबाट बुझ्न सकिन्छ हामीले। यो फिगरलाई हामीले बुझ्ने प्रयास गरौँ। एउटा बडी छ अरे, यो बडीको सेन्टर अफ मास चाहिँ यहाँनेरि छ, सी भन्ने पोइन्टमा छ, र यो CZ लाइन चाहिँ सेन्टर अफ मासदेखि पास हुन्छ अरे। यहाँ त्यही भनिएको छ। लेट द लाइन CZ passes through the center of mass and moment of inertia about the CZ be I नट। यो एक्सिस CZ एक्सिस चाहिँ सेन्टर अफ मासदेखि पास भएको छ, र यो एक्सिसको अनुसार विथ रेस्पेक्ट टु दिस एक्सिस द मोमेन्ट अफ इनर्सिया अफ द बडी बी I नट भनेको छ। लेट देयर बी अ लाइन AB विच इज प्यारलल टु CZ। यो सेन्टर अफ मासदेखि पास हुने एक्सिससँग अर्को एउटा एक्सिस छ अरे, जुन चाहिँ यो एक्सिससँग प्यारलल छ। त्यो एक्सिसको नाम हो AB। अनि त्यहाँपछिबाट सपोज D बी द पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन द लाइन CZ एन्ड AB। यो CZ एक्सिस र AB एक्सिसको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ D सपोज गरौँ। पर्पेन्डिकुलर डिस्टेन्स B D द मोमेन्ट अफ इनर्सिया अफ द बडी अबाउट AB क्यान बी गिभन एज। अब यो मोमेन्ट अफ इनर्सिया, यो बडीको मोमेन्ट अफ इनर्सिया अबाउट दिस एक्सिस AB एक्सिस चाहिँ कसरी लेख्न सक्छौँ भन्दाखेरि I इज इक्वल्स टु, यसलाई चाहिँ I मानौँ, यो AB एक्सिसको रेस्पेक्टमा मोमेन्ट अफ इनर्सियालाई I मानौँ, I इज इक्वल्स टु I नट प्लस MD स्क्वायर। यसलाई साधारण भाषामा बुझ्ने हो भने सपोज यो बडीको सेन्टर अफ मास C छ, र सेन्टर अफ मासमा एउटा एक्सिस जान्छ, र त्यो एक्सिसको मोमेन्ट, त्यो एक्सिसको रेस्पेक्टमा मोमेन्ट अफ इनर्सिया अफ द बडीलाई I नट मानौँ, र यो सेन्टर अफ मासको थ्रु जाने एक्सिससँग अर्को प्यारलल एक्सिस छ, बडीबाट जाने अर्को एक्सिस मान्यो भने, प्यारलल एक्सिस मान्यो भने, त्यो एक्सिसको रेस्पेक्टमा मोमेन्ट अफ इनर्सिया अफ द बडी चाहिँ कति हुन्छ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया अफ द बडी विथ रेस्पेक्ट टु द एक्सिस थ्रु द सेन्टर अफ मास प्लस यो बडीको मास टाइम्स यो दुईवटा एक्सिस बिचको पर्पेन्डिकुलर डिस्टेन्सको होल स्क्वायर गरिदिनु भने हाम्रो मोमेन्ट अफ इनर्सिया अफ द बडी थ्रु दिस प्यारलल एक्सिस निकाल्न सक्छौँ। अब यसलाई प्रुभ गरौँ हामी। यसलाई हामीले प्रुभ गर्न खोजिरहेको छौँ यो थ्योरमलाई। यो थ्योरम हो, टेक C बी द ओरिजिन। यो C चाहिँ ओरिजिन अरे, यो एक्स एक्सिस भयो, यसलाई हामी माथितिर जेड एक्सिस मानौँ र यसलाई वाई एक्सिस मानिदिउँ। टेक C बी द ओरिजिन एन्ड CZ बी द जेड एक्सिस। लेट CA बी द पर्पेन्डिकुलर फ्रम C टु AB। यो CA चाहिँ यो AB मा पर्पेन्डिकुलर छ अरे। टेक CA टु बी द एक्स एक्सिस। यो CA चाहिँ एक्स एक्सिसमा छ अरे। एच CA इज इक्वल्स टु D। यो C देखि A सम्मको डिस्टेन्स चाहिँ D हो भने देयरफोर द कोअर्डिनेट अफ द A इज D, 0,0 हुन्छ। लेट P बी एन पार्टिकल अफ द बडी विथ द कोअर्डिनेट XI, YI, ZI। सपोज एउटा बडीमा पोइन्ट P छ, र यो पोइन्ट P चाहिँ P को कोअर्डिनेट चाहिँ XI, YI, ZI छ अरे एकछिनको लागि। अब लेट PQ and PR be the perpendicular from the P to CZ and AB respectively। यो P चाहिँ यो PQ, P देखि यो एक्सिसमा Q पोइन्टमा लाइन ड्र गर्ने, र PR यो PQ पनि CZ एक्सिससँग पर्पेन्डिकुलर छ, र यो PR पनि यो एक्सिससँग चाहिँ पर्पेन्डिकुलर छ अरे एकछिनको लागि। PR is perpendicular to this axis and PQ is perpendicular to this axis. Note that P may not be in the plane containing CZ and AB. That means यो point P point चाहिँ X plane made by X and Z axis मा छैन अरे। यो XZ plane मा चाहिँ यो P point छैन। We have CQ is equals to ZI and also AR
एआर चाहिँ जेठाइ छ। दस द पोइन्ट क्यू हेज द कोअर्डिनेट, क्यू को कोअर्डिनेट 0, 0, जेठाइ छ एन्ड द पोइन्ट आर हेज द कोअर्डिनेट डी, 0, जेठाइ छ। नाउ मोमेन्ट अफ इनर्सिया आई, यसको रेस्पेक्टमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्दाखेरि यो एक्सिसको रेस्पेक्टमा यहाँ भएको पी पार्टिकल, पीमा भएको पी पोइन्टमा भएको पार्टिकलको मोमेन्ट अफ इनर्सिया निकाल्न कोसिस गर्दैछौँ हामी। समेसन यो पी भन्ने पोइन्टमा मास एमआई छ अरे एकछिनको लागि, मास अफ द पार्टिकल एट द पोइन्ट पीबी एमआई एन्ड इट्स परपेन्डिकुलर डिस्टेन्स फ्रम दिस एक्सिस इज पीआर, पीआर स्क्वायर। यो पी भन्ने पी क्यू र आरले चाहिँ एउटा प्लेन बनाउँछ विच इज परपेन्डिकुलर। यो प्लेन चाहिँ परपेन्डिकुलर हुन्छ कुनसँग, जेड एक्सिससँग परपेन्डिकुलर हुन्छ, जेड एक्सिससँग परपेन्डिकुलर हुने प्लेन हो पी क्यू आरले बनाउने। अब यहाँनिर हामीले यो पोइन्ट पी, यो पोइन्ट पीमा भएको पार्टिकलको मोमेन्ट अफ इनर्सिया निकाल्दैछौँ विथ रेस्पेक्ट टु दिस एक्सिस एबी एक्सिस, भनेपछि समेसन एमआई पीआर स्क्वायर, पीआर स्क्वायर गर्दाखेरि समेसन एमआई, यो पीआरको डिस्टेन्स फर्मुला लगाउँदाखेरि एक्सआई माइनस डी स्क्वायर होल स्क्वायर प्लस वाइआई माइनस 0 होल स्क्वायर प्लस जेठाई माइनस जेठाई होल स्क्वायर। यति गर्दाखेरि हाम्रो के निस्किन्छ भन्दाखेरि समेसन आई एमआई एक्सआई को होल स्क्वायर प्लस वाइआई होल स्क्वायर प्लस 2d स्क्वायर माइनस 2i, यति आउँछ हाम्रो समेसन आई एमआई एक्सआई को होल स्क्वायर प्लस वाइआई को होल स्क्वायर प्लस डी स्क्वायर माइनस 2xi डी, यति निस्किन्छ हाम्रो। र मोमेन्ट अफ इनर्सिया अफ द बडी थ्रु द एक्सिस एबी हामीले सल्भ गर्दाखेरि कति निस्किन्छ, यसलाई हामीले समेसनलाई सबै टर्म्समा डिभाइड गर्ने लाने हो, सबै टर्म्सलाई जो सबै टर्म्समा रिप्रेजेन्ट गर्ने हो भने समेसन आई एमआई एक्सआई को होल स्क्वायर प्लस वाइआई को होल स्क्वायर प्लस समेसन आई एमआई डी होल स्क्वायर माइनस 2d समेसन आई एमआई एक्सआई, यसलाई हामीले इक्वेसन 1 मानौँ, यो इक्वेसनलाई हामीले इक्वेसन 1 मानौँ। अल्सो बाई द डेफिनेसन अफ द सेन्टर अफ मास, सेन्टर अफ मासको डेफिनेसन अनुसार सेन्टर अफ मासको इक्वेसन कस्तो हुन्छ भन्दाखेरि सेन्टर अफ मास इज इक्वल्स टु समेसन एमआई एक्सआई डिभाइडेड बाई टोटल मास, यो एम भनेको टोटल मास हो, यो एमलाई उता मल्टिप्लाई गर्ने भने समेसन आई एमआई एक्सआई इज इक्वल्स टु मास टाइम एक्स सेन्टर अफ मास हुन्छ, जुन चाहिँ 0 हो। किनभने यहाँनिर हामीले सेन्टर अफ मासलाई चाहिँ हामीले के लिएको छौँ भन्दाखेरि यो फिगरमा हामीले सेन्टर अफ मासलाई चाहिँ ओरिजिनमा छ भनेर भनेको छौँ, लेट गरेको छौँ हामीले। अब हेरौँ यहाँ समेसन एमआई एक्सआई इज इक्वल्स टु 0 आयो, यो हामीले यहाँनिर पुट गरौँ। यो अर्को फेरि हेरौँ, अर्को द मोमेन्ट अफ इनर्सिया अबाउट द सिजेड इज, यो सिजेड एक्सिस थ्रु द सेन्टर अफ मास मोमेन्ट अफ इनर्सिया निकाल्ने भने समेसन एमआई पिक्यू होल स्क्वायर हुन्छ। यहाँ हेरौँ यो पोइन्ट पिक्यू छ यहाँनिर, यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स पिक्यू छ र पिक्यूको डिस्टेन्स फर्मुला लगाइवरी गर्ने हो भने यहाँनिर हाम्रो के निस्किन्छ भन्दाखेरि समेसन एमआई एक्सआई माइनस 0 को होल स्क्वायर प्लस वाइआई माइनस 0 को होल स्क्वायर प्लस जेडआई माइनस जेडआई को होल स्क्वायर और आई नट इज इक्वल्स टू समेसन एमआई एक्सआई होल स्क्वायर प्लस वाइआई होल स्क्वायर। यी भ्यालुजहरू, यो दुईटा भ्यालुजहरू यो इक्वेसनमा राख्दाखेरि हामीले के पाउँछौँ, आई इज इक्वल्स टू आई नट प्लस समेसन एमआई डी स्क्वायर, देयरफोर आई इज इक्वल्स टू आई नट प्लस एमडी स्क्वायर। यो थ्योरम हाम्रो प्रुभ भयो। अब हाम्रो अर्को थ्योरममा जाउँ, थ्योरम अफ परपेन्डिकुलर एक्सिस। दिस थ्योरम इज एप्लिकेबल ओन्ली टु द प्लेन बडिज। यो थ्योरम चाहिँ प्लेन बडिजहरूमा मात्रै लागू हुन्छ। लेट एक्स एन्ड वाई एक्सिस बी चुजन इन द प्लेन अफ द बडी एन्ड जेड एक्सिस परपेन्डिकुलर टु दिस प्लेन, थ्री एक्सिस बिङ म्युचुअली परपेन्डिकुलर, देन द थ्योरम स्टेट्स। यहाँनिर यो फिगर हेरेर बुझ्न सकिन्छ यो थ्योरम चाहिँ प्लेन बडिजहरूमा मात्रै लागू हुन्छ। सपोज एउटा बडी छ र यो बडी चाहिँ एक्सवाई प्लेनमा छ, एक्सवाई प्लेनमा चाहिँ यो बडी छ अरे, र यो बडीको पार्ट, यो
थ्योरमले चाहिँ के स्टेट गर्छ भने यो बडी चाहिँ XY प्लेनमा छ भने यो एक्स एक्सिस यो वाई एक्सिस र यो जेड एक्सिस मान्ने हो भने मोमेन्ट अफ इनर्सिया थ्रु जेड एक्सिस इज इक्वल्स टु सम अफ मोमेन्ट अफ इनर्सिया थ्रु एक्स एक्सिस प्लस मोमेन्ट अफ इनर्सिया थ्रु वाई एक्सिस। यो थ्योरमले चाहिँ यो स्टेट गर्छ। अब यसलाई प्रुभ गरौँ हामी। कन्सिडर एन आर्बिट्रेरी पार्टिकल P of the body, let PQ and PR be the perpendiculars from P to Z and Y axis respectively। यो P point देखि PR र PQ ड्र गरौँ in such a way that यो PR चाहिँ perpendicular to Y axis and PQ is perpendicular to X axis होस्। Also PO, यो P देखि ओरिजिन सम्म ड्र गरौँ एउटा लाइन। यो PO पनि के छ 90 डिग्री छ। PO is perpendicular to Z axis छ। POE is perpendicular from P to the Z axis. The moment of inertia of the body about the axis Z axis. Z axis को moment of inertia Z axis को respect में moment of inertia लिने हो भने particle को Z axis moment of inertia through Z axis is equals to summation I mi PO को whole square is equals to summation mi यो PO को होल स्क्वायर भनेको PR को होल स्क्वायर प्लस PQ को होल स्क्वायर हो डिस्टेन्स फर्मुला लाउँदाखेरि और IZ मोमेन्ट अफ इनर्सिया थ्रु IZ इज इक्वल्स टु समेसन MI PQ होल स्क्वायर प्लस समेसन MI PR को होल स्क्वायर। यो भनेको त मोमेन्ट अफ इनर्सिया थ्रु X एक्सिस हो र यो भनेको मोमेन्ट अफ इनर्सिया थ्रु Y एक्सिस हो। हेन्स दिस थ्योरम इज अल्सो प्रुभड। अब हामी अर्को टपिकमा जाउँ। मोमेन्ट अफ इनर्सिया अफ अ यूनिफर्म रड एबाउट अ परपेन्डिकुलर बाइसेक्टर। एउटा यूनिफर्म रड छ अरे र यो यूनिफर्म रड को मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्नेछ कुन एक्सिसको रेस्पेक्टमा भन्दा त्यो एक्सिस जुन चाहिँ परपेन्डिकुलर एन्ड पासेस थ्रु द सेन्टर अफ द रड। कन्सिडर अ यूनिफर्म रड अफ मास m and length L and suppose the moment of inertia is to be calculated about the bisector AB. Take the origin at the middle point O of the rod and consider the element of the rod between the distance x and x plus dx from the origin as the rod is uniform mass per unit length of the rod. Suppose यो rod हो र यो perpendicular bisector which is the axis of the rotation, यो रोटेसन को एक्सिस हो यो। अब यो एक्सिस को थ्रुमा हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्नेछ। एउटा एलिमेन्ट सपोज गरौँ र यो एलिमेन्ट को लेन्थ छ dx र यो एलिमेन्ट चाहिँ x डिस्टेन्समा यो ओरिजिन देखि यसलाई ओरिजिन मानौँ र यो x एक्सिस हो सपोज भने x डिस्टेन्समा चाहिँ यो dx एलिमेन्ट छ। यो मास चाहिँ कन्टिन्युस भएको कारणले यसको मास पर युनिट लेन्थ हामीले निकाल्न सक्छौं। मास पर युनिट लेन्थ अफ द रड इज इक्वल्स टु m/l। द मास अफ द एलिमेन्ट, यो एलिमेन्टको मास चाहिँ कति हुन्छ? यो एलिमेन्टको लेन्थ त dx छ भने यो dx लेन्थमा चाहिँ कति मास छ भन्दाखेरि m/l dx। देयरफोर मास अफ द एलिमेन्ट इज m/l dx। नाउ the perpendicular distance of the element from the line AB is x। त्यो एलिमेन्ट को डिस्टेन्स चाहिँ एक्सिस बाट कति डिस्टेन्स मा थियो भन्दाखेरि x डिस्टेन्स मा। द मोमेन्ट अफ इनर्सिया अफ दिस एलिमेन्ट अबाउट द AB इज मोमेन्ट अफ इनर्सिया यो एलिमेन्ट को मोमेन्ट अफ इनर्सिया यो एलिमेन्ट को मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि मोमेन्ट अफ इनर्सिया अफ द बडी इज मास अफ दैट एलिमेन्ट। मोमेन्ट अफ इनर्सिया अफ द एलिमेन्ट इज मास अफ द एलिमेन्ट टाइम्स परपेन्डिकुलर डिस्टेन्स को होल स्क्वायर। त्यही भएर m/l dx भनेको मास छ र परपेन्डिकुलर डिस्टेन्स भने x भएर x स्क्वायर भयो। व्हेन x इज इक्वल्स टु -l/2 द एलिमेन्ट इज एट द लेफ्ट एन्ड अफ द रड। एज x इज चेन्ज फ्रम -l टु l+2 द लेन्थ द एलिमेन्ट कभर द होल रड। यहाँनिर हाम्रो लेन्थ अफ द यो रड चाहिँ कहाँदेखि कहाँसम्म फैलिएको छ भन्दाखेरि यहाँ लेफ्ट इन्डमा -l/2 देखि राइट इन्डमा l/2
प्लस L/2 यो पोजिटिभ एक्स एक्सिस यो नेगेटिभ एक्स एक्सिस त्यही भएर रड चाहिँ कहाँदेखि कहाँ फैलिएको छ भन्दाखेरि माइनस L/2 देखि प्लस L/2 सम्म त्यही भएर thus the moment of inertia of the entire rod about AB is I is equals to minus L/2 to L/2 m divided by L is equals to m divided by L x square dx is equals to यसलाई इन्टिग्रेट गर्ने हो भने m divided by L x cube divided by 3 आउँछ from minus L/2 to L/2 यसलाई सिम्प्लिफाई गर्ने हो भने ml square divided by 12 आउँछ र moment of inertia of the uniform rod through the perpendicular bisector is equals to ml square divided by 12. Again, when the axis passes through one end perpendicular to the length, the moment of inertia can be given as अघि त हामीले पर्पेन्डिकुलर बाइसेक्टरबाट निकालिएको थियो अब हामीले एउटा एड्जबाट चाहिँ पास भयो भने एउटा इन्डबाट पास भयो भने त्यति बेलाको मोमेन्ट अफ इनर्सिया कति हुन्छ हामीले पिक्यू सपोज गरौँ यो एक्सिस हो यो इन्डबाट गएको एक्सिस हो भने हामीलाई यहाँ पर्पेन्डिकुलर बाइसेक्टरबाट गएको एक्सिसको मोमेन्ट अफ इनर्सिया थाहा छ त्यो भनेको कति हो ml स्क्वायर डिभाइड बाइ 12 र यसलाई हामीले प्यारलल एक्सिस थ्योरम लाउने हो भने यो भनेको सेन्टर अफ मासदेखि निकालिएको मोमेन्ट अफ इनर्सिया हो र यसलाई डी सपोज गर्ने हो भने यो डी भनेको कति हो भन्दाखेरि L/2 हो डिस्टेन्स र यसको फर्मुला लगाउने हो भने प्यारलल एक्सिस थ्योरमको फर्मुला लगाउने भने आई ड्यास यो PQ को मोमेन्ट अफ इनर्सिया आई ड्यास इज इक्वल्स टु I नट प्लस MD स्क्वायर हुन्छ इज इक्वल्स टु ML स्क्वायर डिभाइड बाई 12 प्लस M टाइम्स D स्क्वायर D भनेको L/2 को होल स्क्वायर यसलाई सिम्प्लिफाई गर्ने हो भने कति निस्किन्छ भन्दाखेरि ML स्क्वायर डिभाइड बाई 3 अब मोमेन्ट अफ इनर्सिया अफ द रेक्टेंगुलर लेमिना निकालौँ ए नंबर अबाउट द लाइन पैरेलल टू एन एड्ज एंड पासिंग थ्रू द सेंटर यो रेक्टेंगुलर लेमिना को हामीले सेंटर अफ मास मोमेंट अफ इनर्सिया निकालौँ थ्रू द एक्सिस AB which is parallel to this edge and passes through the center of mass. The situation is shown in the figure. Let us consider a rectangular lamina of mass m. यो लेमिना को मास m मानौ, length be L and breadth be B. Let there be a small element at the distance x. यो distance x मा एउटा small element मानौ जसको breadth छ dx. Having the width dx, mass per unit area of the rectangular plate. यो रेक्टेंगुलर प्लेट को मास पर यूनिट लेंथ निकाल्ने भने मास टाइम्स एरिया भनेको त LB लेंथ इन्टु ब्रेथ हो मास अफ द स्मल एलिमेंट यसको एरिया कति हुन्छ भन्दाखेरि B टाइम्स dx हुन्छ त्यही भएर यो एलिमेंट को मास कति निस्किन्छ भन्दाखेरि मास अफ द स्मल एलिमेंट इज इक्वल्स टु मास पर यूनिट length of the unit area of the rectangular lamina times area of the element गर्दाखेरि mass of the small element आउँछ m/l dx भयो. Now plate is extended from minus L/2 to L/2. The moment of inertia is in this limit can be given as IB is equals to minus L/2 देखि L/2 सम्म एक्सटेन्ड भएको छ m/l x स्क्वायर dx यसलाई सिम्प्लिफाई गर्दाखेरि ml square divided by 12 आउँछ. Therefore moment of inertia of the rectangular lamina through this AB axis is given as ml square divided by 12. About the line parallel to other edges and passing through the center. यही रेक्टेंगुलर लेमिना में यो अघि चाहिँ ब्रेथ सँग प्यारलल भएर सेन्टरबाट एक्सिस गयो अब लेन्थ सँग प्यारलल भएर सेन्टर थ्रु सेन्टरबाट एक्सिस गयो भने PQ एक्सिस थ्रु सेन्टर अफ मास कति दिन सकिन्छ भने MB स्क्वायर डिभाइड बाई 12 लेख्न सकिन्छ. अब अर्को टपिकमा जाउँ हामी. हाम्रो अर्को टपिक छ मोमेन्ट अफ इनर्सिया अबाउट द एक्सिस पासिङ थ्रु द सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स प्लेन. यो रेक्टेंगुलर लेमिनाको प्लेनको परपेन्डिकुलर छ एक्सिस गएको छ र सेन्टर थ्रु सेन्टर गइराखेको छ एक्सिस. यो केसमा हामीले
पर्पेन्डिकुलर एक्सिस थ्योरम लाउन सक्छौँ। हामीले मोमेन्ट अफ इनर्सिया थ्रु दिस वाइजेड लाइन, यसलाई हामीले जेट एक्स सम्झिने हो भने थ्रु यो एक्स एक्सिस मानौँ र यतातिरबाट जाने वाइ एक्सिस मान्ने हो भने जेट एक्सिसबाट हुने मोमेन्ट अफ इनर्सिया भनेको एक्स एक्सिसको मोमेन्ट अफ इनर्सिया प्लस वाइ एक्सिसको मोमेन्ट अफ इनर्सिया प्लस गर्न सक्छौँ। यो एक्सिसमा हुने मोमेन्ट अफ इनर्सिया भनेको एमएल स्क्वायर डिभाइड बाई यो एक्सिसमा हुने भनेको एमएल स्क्वायर डिभाइड बाई 12 र यो एक्सिसमा हुने भनेको एमबी स्क्वायर डिभाइड बाई 12 हुन्छ। यसलाई प्लस गर्दाखेरि मोमेन्ट अफ इनर्सिया थ्रु वाइजेड इज इक्वल्स टु एम बाई 12 एल स्क्वायर प्लस बी स्क्वायर आउँछ। एगेन about an axis passing through the midpoint of one end and perpendicular to its plane, यो एक्सिस हो, मिड पोइन्ट अफ वान अफ इट्स साइड, यो साइडको मिड पोइन्ट भयो यो, र यो प्लेनसँग पर्पेन्डिकुलर छ भने यहाँनिर फेरि हामीले प्यारलल एक्सिस थ्योरम लाउन सक्छौँ। यो एक्सिस जुन चाहिँ पर्पेन्डिकुलर, यो केसमा यो हामीलाई थाहा छ यसको मोमेन्ट अफ इनर्सिया, यो एक्सिसको रेस्पेक्टमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्दाखेरि यति हुन्छ। र प्यारलल एक्सिस थ्योरम लाउने हो भने मोमेन्ट अफ इनर्सिया थ्रु आरटी इज इक्वल्स टु मोमेन्ट अफ इनर्सिया थ्रु वाइजेड प्लस एम टाइम्स पर्पेन्डिकुलर डिस्टेन्स होल स्क्वायर, पर्पेन्डिकुलर डिस्टेन्स भनेको एल बाई 2 होल स्क्वायर। र यसलाई हामीले सल्भ गर्ने हो भने हाम्रो कति आउँछ, मोमेन्ट अफ इनर्सिया थ्रु आरटी इज इक्वल्स टु एमएल स्क्वायर डिभाइड बाई 3 प्लस एमबी स्क्वायर डिभाइड बाई 12 आउँछ। एगेन वेन द एक्सिस पासेस थ्रु द पोइन्ट अफ द मिड पोइन्ट अफ द लेन्थ, यो मिड पोइन्ट अफ द ब्रेथ निकाल्यो, हामी मिड पोइन्ट अफ द लेन्थ निकाल्ने भने त्यही पर्पेन्डिकुलर प्यारलल एक्सिस थ्योरम लाउने भने मोमेन्ट अफ इनर्सिया थ्रु एनएम इज इक्वल्स टु मोमेन्ट अफ इनर्सिया थ्रु वाइजेड प्लस मोमेन्ट अफ मास टाइम पर्पेन्डिकुलर डिस्टेन्स होल स्क्वायर। यसलाई सल्भ गर्ने भने मोमेन्ट अफ इनर्सिया थ्रु एनएम भनेको कति निस्किन्छ भने एमएल स्क्वायर डिभाइड बाई 12 प्लस एमबी स्क्वायर डिभाइड बाई 3 निस्किन्छ। एगेन हामीले about an axis passing through one corner and perpendicular to the plane, हामीले यसमा पनि फेरि प्यारलल एक्सिस थ्योरम लाउन सक्छौँ। हामी युजिङ द प्यारलल एक्सिस थ्योरम हामीले यहाँ यो एसटी एक्सिसबाट को रेस्पेक्टमा हामीले मोमेन्ट अफ इनर्सिया निकाल्न सक्छौँ। मोमेन्ट अफ इनर्सिया थ्रु एक्सटी इज इक्वल्स टु मोमेन्ट अफ इनर्सिया थ्रु वाइजेड प्लस एम मास अफ द ल्यामिना टाइम्स पर्पेन्डिकुलर डिस्टेन्स होल स्क्वायर निकाल्नुपर्छ हामीले। यहाँनिर पर्पेन्डिकुलर डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो एउटा प्यारलेलोग्राम बन्छ। यस यहाँदेखि यहाँसम्मको लेन्थ बी बाई 2, यहाँदेखि यहाँसम्मको लेन्थ एल बाई 2 भने यसको डिस्टेन्स चाहिँ कति हुन्छ भन्दाखेरि रुट अन्डर एल बाई 2 को होल स्क्वायर प्लस बी बाई 2 को होल स्क्वायर। यो वाइजेड मोमेन्ट अफ इनर्सिया थ्रु वाइजेड भनेको यति हो, एमएल स्क्वायर डिभाइड बाई 12 प्लस एमबी स्क्वायर डिभाइड बाई 12 प्लस मास टाइम्स पर्पेन्डिकुलर डिस्टेन्स होल स्क्वायर। यसलाई हामीले सिम्प्लिफाई गर्दै जानु भयो, एमएल स्क्वायर डिभाइड बाई 3 प्लस एमबी स्क्वायर डिभाइड बाई 3 आउँछ। और द मोमेन्ट अफ इनर्सिया थ्रु एसटी एक्सिस इज इक्वल्स टु एम बाई 3 एल स्क्वायर प्लस बी स्क्वायर आउँछ। एगेन अब हामी अर्को टपिकमा जाउँ, मोमेन्ट अफ इनर्सिया अफ द युनिफर्म सर्कुलर डिस्क। यो मोमेन्ट अफ इनर्सिया अफ द युनिफर्म सर्कुलर डिस्कतिर जाउँ। यो मोमेन्ट अफ इनर्सिया थ्रु सर्कुलर डिस्क भन्दा पहिले चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया अफ सर्कुलर रिङ चाहिँ सुरुमा पढौँ। यो सर्कुलर रिङ यहाँनिर छ। लेट्स सी हियर मोमेन्ट अफ इनर्सिया अफ द सर्कुलर रिङ अबाउट द एक्सिस पासिङ थ्रु द सेन्टर एन्ड पर्पेन्डिकुलर टु द प्लेन। यो रिङ हो र रिङको प्लेनको पर्पेन्डिकुलर र सेन्टरबाट पास हुने एउटा एक्सिस छ एबी। त्यो एक्सिस थ्रु चाहिँ हामीले सेन्टर अफ मास निकालौँ। लेट अस सपोज द रेडियस of the ring is r and the mass and its mass is m, as all the elements of the ring are at the same perpendicular distance r, so सबै masses of the ring चाहिँ same perpendicular distance r मा situated छ from the axis, the moment of inertia of the ring is I is equals to summation r square dm is equals to r constant भइहाल्यो यहाँनिर r square, r बाहिर निस्क्यो समेसन dm। यो सबै यो रिङको सबै मास सम गर्ने भने टोटल मास एम आउँछ। त्यही भएर मोमेन्ट अफ इनर्सिया अफ द सर्कुलर रिङ थ्रु दिस एबी एक्सिस इज एमआर स्क्वायर। अब चाहिँ हामी सर्कुलर डिस्कतिर मुभ गरौँ। लेट्स सी हियर
लेट देयर बी अ सर्कुलर डिस्क अफ मास एम एन्ड रेडियस आर। यो एउटा सर्कुलर डिस्क हो जसको मास चाहिँ एम छ र रेडियस चाहिँ कति छ भन्दाखेरि यसको रेडियस आर छ। लेट देयर बी अ स्मल एलिमेन्ट बिट्विन द डिस्टेन्स एक्स एन्ड एक्स प्लस डिएक्स। हियर वी आर इन्ट्रेस्टेड इन क्यालकुलेटिङ द मोमेन्ट अफ इनर्सिया अफ द प्लेट एबाउट एबी। अब एउटा स्मल एलिमेन्ट मानौँ एक्स र एक्स प्लस डिएक्स डिस्टेन्सको बिचमा भन्नुको अर्थ यो स्मल एलिमेन्ट अफ द रिङको विड्थ चाहिँ कति छ भन्दाखेरि डिएक्स छ भनेर भन्न खोजेको यसले। र दिस स्मल पार्ट अफ द प्लेट मे बी कन्सिडर टु बी अ सर्कुलर रिङ अफ रेडियस एक्स। यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स छ, त्यही भएर रिङ कन्सिडर गर्न सकिन्छ जसको रेडियस चाहिँ एक्स छ। इज द पेरिफेरी अफ द रिङ इज 2 पाई एक्स। यो पेरिफेरी रिङको पेरिफेरी 2 पाई एक्स हो एन्ड इट्स विथ इज डिएक्स। यसको विड्थ चाहिँ रिङको विड्थ चाहिँ डिएक्स छ, त्यही भएर एरिया अफ द रिङ कति निकाल्न सकिन्छ है, द एरिया अफ द एलिमेन्ट्री रिङ इज पेरिफेरी टाइम्स विड्थ 2 पाई एक्स टाइम्स विड्थ इज डिएक्स। द एरिया अफ द प्लेट इज पाई आर स्क्वायर। देयरफोर द मास पर युनिट एरिया अफ द प्लेट, पुरै प्लेटको मास पर एरिया रेसियो कति निस्किन्छ भन्दा एम टोटल मास टाइम टोटल एरिया र मास अफ द स्मल रिङ रेसियो मास टाइम एरिया रेसियो टाइम्स एरिया अफ द एलिमेन्ट्री रिङ गर्ने भने मास अफ द एलिमेन्ट मास अफ द एलिमेन्ट्री रिङ आउँछ र यसलाई सल्भ गर्ने भने कति निस्किन्छ भने 2mx dx डिभाइड बाई आर स्क्वायर। यसलाई सिम्प्लिफाई गरेर यति निस्किन्छ। देयरफोर मास अफ द स्मल रिङ इज दिस मच। नाउ द मोमेन्ट अफ इनर्सिया अफ दिस स्मल पार्ट इज, यो स्मल पार्टको मोमेन्ट अफ इनर्सिया हामीले रिङको मोमेन्ट अफ इनर्सिया निकालिसकेका छौँ। त्यो भनेको कति हुन्छ भने मास टाइम आर स्क्वायर र स्मल यो एलिमेन्टको एलिमेन्ट्री रिङको मास यति छ र आर स्क्वायर, आर भनेको रेडियस भनेको एक्स छ, आर स्क्वायर यो फर्मुला लगाएर हामीले यति पायौँ। अब रेडियस भनेको त 0 देखि आरसम्म एक्सटेन्ड भएको छ, त्यही भएर द मोमेन्ट अफ इनर्सिया अफ द होल प्लेट इज गिभन एज through this moment of inertia through this AB is equals to 0 to r 2mx square x cube divided by r square dx is equals to 2m divided by r square x to the power 4 divided by 4 from 0 to r is equals to 2m r to the power 4 divided by r square dot 4. Therefore IAB moment of inertia through AB is equals to mr square divided by 2. Again let us move to the next topic about axis about the diameter. Axis about the diameter, diameter बाट axis गएको छ भने त्यो स्फियर को मोमेन्ट अफ सोलिड स्फियर को मोमेन्ट अफ इनर्सिया कति हुन्छ। लेट्स सी हियर, लेट अस सपोज x and y axis passes through the diameter of the circular disc. X and y axis lie on the same plane, lie on the plane formed by the plate. Let O be the origin where the center of plate is located. O be the origin where the center of the plate is located. Now by using the perpendicular axis theorem, z axis बाटको moment of inertia is equals to I moment of inertia through x axis plus moment of inertia through y axis, or z axis बाट भनेको mr square divided by z हो is equals to यो x axis र y axis को moment of inertia सेम छ, त्यही भएर यसलाई हामीले x axis र y axis को moment of inertia सेम भएको कारणले यसलाई I मानौँ र 2i निस्किन्छ यहाँनेरि। देयर अफ मोमेन्ट अफ इनर्सिया थ्रु एक्स एक्सिस और वाई एक्सिस इज सेम एन्ड द मोमेन्ट अफ इनर्सिया भ्यालु इज mr स्क्वायर डिभाइड बाई 4। एक्स एक्सिस र वाई एक्सिसबाटको एक्स एक्सिस र वाई एक्सिस को रेस्पेक्टमा मोमेन्ट अफ इनर्सिया सेम हुन्छ र त्यसको भ्यालु कति भयो mr स्क्वायर डिभाइड बाई 4। यो भनेको मोमेन्ट अफ इनर्सिया अफ सर्कुलर प्लेट निकाल्दैछौँ हामीले। अब लेट्स मुभ टु द नेक्स्ट टपिक अबाउट द टेन्जेन्ट अफ द प्लेट युजिङ द प्यारलल एक्सिस थ्योरम। अबाउट द टेन्जेन्ट अफ द प्लेट, यो टेन्जेन्ट निकालौँ, टेन्जेन्ट अरे यो एकछिनको लागि। युजिङ द प्यारलल एक्सिस थ्योरम थ्रु द डायमिटर हामीले निकालिसकेको छौँ। यो थ्रु द डायमिटर अर मोमेन्ट अफ इनर्सिया थ्रु सिजेड इज इक्वल्स टु मोमेन्ट अफ इनर्सिया थ्रु एबी प्लस mr स्क्वायर हुन्छ, किनभने पर्पेन्डिकुलर डिस्टेन्स भनेको r हो। र थ्रु द डायमिटर हामीले निकालिसकेको छौँ, त्यसको भ्यालु कति हुन्छ भन्दाखेरि mr स्क्वायर डिभाइड बाई 4 हो प्लस mr स्क्वायर। यसलाई सिम्प्लिफाई गर्दाखेरि कति निस्किन्छ, मोमेन्ट अफ इनर्सिया थ्रु दिस टेन्जेन्ट सिडी इज इक्वल्स टु 5/4 mr स्क्वायर निस्किन्छ।
अब हामी अर्को टपिकमा जाउँ, मोमेन्ट अफ इनर्सिया अफ द होलो सिलिन्डर एबाउट इट्स एक्सिस। सपोज द रेडियस अफ द सिलिन्डर इज आर, यो सिलिन्डरको रेडियस आर छ अरे, एन्ड इट्स मास इज एम, टोटल मास एम मानौँ, इज एभ्री इलिमेन्ट अफ द सिलिन्डर is at the same perpendicular distance r from the axis, the moment of inertia of the hollow cylinder about its axis is, यो सबै होलो सिलिन्डरको मास चाहिँ एउटै पर्पेन्डिकुलर डिस्टेन्समा छ, त्यो भनेको आर हो। त्यही भएर हामीले यो मोमेन्ट अफ इनर्सिया अफ द होलो सिलिन्डर के लेख्न सक्छौँ भन्दाखेरि समेसन आर स्क्वायर डिएम, आर भनेको सबै मासको लागि सेम छ, आर क्यापिटल आर स्क्वायर, यो कन्स्ट्यान्ट हो, त्यही भएर बाहिर निकालियो, समेसन डिएम भनेको टोटल मास अफ द सिलिन्डर र त्यो भनेको क्यापिटल एम, र फाइनली द मोमेन्ट अफ इनर्सिया अफ द होलो सिलिन्डर अबाउट दिस एक्सिस इज एमआर स्क्वायर। अब मोमेन्ट अफ इनर्सिया अफ द युनिफर्म सोलिड सिलिन्डरको निकालौँ हामीले, होलो सिलिन्डरको निकाल्यौँ, अब सोलिड सिलिन्डरको निकालौँ। अबाउट इट्स एक्सिस, लेट देयर बी अ सोलिड सिलिन्डर अफ मास एम एन्ड रेडियस आर, लेट अस सपोज अ स्मल होलो सिलिन्डर इलिमेन्ट फर्म बिट्विन the distance x to x plus dx from the axis of the cylinder। यहाँनिर एउटा सिलिन्डर मान्यौँ र यो सिलिन्डरमा एट द डिस्टेन्स, फ्रम द डिस्टेन्स, बिट्विन द डिस्टेन्स x एन्ड x प्लस dx, द्याट मिन्स dx विड्थ भएको एउटा होलो सिलिन्डर मानौँ, र त्यो भनेको रेडियस कति छ त्यसको x छ अरे। न भोल्युम अफ द सिलिन्डर कति हो, भोल्युम अफ द सिलिन्डर भनेको बेस एरिया टाइम्स लेन्थ हो, बेस एरिया टाइम्स हाइट हो, यसलाई मैले हाइटलाई एल डिनोट गरेको छु, त्यही भएर पाई आर स्क्वायर टाइम्स लेन्थ भयो। एन द भोल्युम अफ द इलिमेन्ट्री होलो सिलिन्डर, होलो सिलिन्डर निकाल्दाखेरि बेस एरिया टाइम्स हाइट हुन्छ, बेस एरिया भनेको यो होलो सिलिन्डरको यो पेरिफेरी सर्कमफेरेन्स टाइम्स विड्थ हुन्छ, सर्कमफेरेन्स भनेको 2πx हो, किनभने यहाँदेखि यहाँसम्म डिस्टेन्स x छ, 2πx पेरिफेरी टाइम्स विड्थ गऱ्यो भने यसको एरिया निस्किन्छ, बेस एरिया टाइम्स हाइट गऱ्यो भने, लेन्थ गऱ्यो भने, यो हाइटलाई एल लेट गरेको छु मैले, त्यही भएर एल टाइम्स हाइट गऱ्यो भने यसको होलो सिलिन्डरको भोल्युम आउँछ। अब मास पर युनिट भोल्युम अफ द सिलिन्डर भनेको कति हो, टोटल मास टाइम टोटल भोल्युम अफ द सिलिन्डर हो भने मास अफ द होलो इलिमेन्ट्री होलो सिलिन्डर, यो होलो सिलिन्डरको मास चाहिँ कति निकाल्न सकिन्छ भन्दाखेरि मास टु भोल्युम रेसियो टाइम्स भोल्युम अफ द होलो सिलिन्डर गरियो भने हामीले मास अफ द होलो सिलिन्डर निकाल्न सकिन्छ, र त्यही प्रोसेसबाट हाम्रो होलो सिलिन्डरको मास कति निस्किन्छ भन्दाखेरि 2mx dx डिभाइड बाई आर स्क्वायर निस्किन्छ। दस मोमेन्ट अफ इनर्सिया अफ द होलो सिलिन्डर इज, र होलो सिलिन्डरको हाम्रो मोमेन्ट अफ इनर्सियाको फर्मुला के हो, एमआर स्क्वायर हो। त्यही फर्मुला लाउँदाखेरि मास अफ द होलो सिलिन्डर यति हो टाइम्स डिस्टेन्सको होल स्क्वायर, रेडियसको होल स्क्वायर गर्दाखेरि एक्स स्क्वायर। अब यो रेडियस भनेको 0 देखि आरसम्म एक्सटेन्ड भएको छ, रेडियस भनेको 0 टु आरसम्म एक्सटेन्ड भएको कारणले हामीले यहाँ के लेख्न सक्छौँ, द मोमेन्ट अफ इनर्सिया अफ द होल, देयरफोर र मोमेन्ट अफ इनर्सिया अफ द होल सिलिन्डर भनेको मोमेन्ट अफ इनर्सिया थ्रु दिस एक्सिस एबी एक्सिस इज 0 देखि आरसम्म एक्सटेन्ड भएको छ, 2mx स्क्वायर डिभाइड x क्युब डिभाइड बाई आर स्क्वायर dx। यसलाई इन्टिग्रेसन गर्ने हो भने इन्टिग्रेसन गरेर हामीले कति निकाल्न सक्छौँ, 2mr टु द पावर 4 डिभाइड बाई आर स्क्वायर डट 4। देयरफोर द मोमेन्ट अफ इनर्सिया अफ द सोलिड सिलिन्डर थ्रु इट्स एक्सिस क्यान बी अब्टेन्ड एज mr स्क्वायर डिभाइड बाई 2। नाउ लेट अस मुभ टु द नेक्स्ट टपिक। हाम्रो नेक्स्ट टपिक छ मोमेन्ट अफ इनर्सिया अफ द होलो दिस सोलिड सिलिन्डर अबाउट एन एक्सिस पासिङ थ्रु इट्स सेन्टर एन्ड पर्पेन्डिकुलर टु इट्स लेन्थ, पासिङ थ्रु इट्स सेन्टर एन्ड पर्पेन्डिकुलर टु इट्स लेन्थ। Let mass of the cylinder is m, radius of the cylinder is r. Let O be the center of the cylinder where the origin is located. यो origin चाहिँ located छ अरे, सपोज एकछिनको लागि यो x एक्सिस मानौँ, यो यसलाई चाहिँ x एक्सिस मानौँ। Let O be the center of the cylinder where the origin is located. Length of the cylinder lies in along the x axis. Let there be the small element of the cylinder between the distance x to x plus dx. Suppose एउटा सिलिन्डर लाई छ अरे, between the distance x and dx
एक्स एन एक्स प्लस डिएक्स भनेको भन्नुको अर्थ के हो, यो इलिमेन्ट्री सिलिन्डरको विड्थ चाहिँ कति छ भन्दाखेरि डिएक्स छ। अब मास अफ युनिट भोल्युम अफ द सिलिन्डर, मास पर युनिट भोल्युम अफ द, यो पर हो, यो मास पर युनिट भोल्युम अफ द सिलिन्डर इज इक्वल्स टु मास डिभाइडेड बाई टोटल भोल्युम अफ द सिलिन्डर। भोल्युम अफ द इलिमेन्ट के कति हो भन्दाखेरि दिस बेस एरिया टाइम्स विड्थ गर्दाखेरि, एरिया भनेको पाई आर स्क्वायर टाइम्स विड्थ गर्दाखेरि डिएक्स भयो। मास अफ द स्मल इलिमेन्ट, दिस मास अफ द स्मल इलिमेन्ट इज इक्वल्स टु कति छ भन्दाखेरि एम डिभाइड बाई पाई आर स्क्वायर एल टाइम्स यो मास टु भोल्युम रेसियो टाइम्स भोल्युम अफ द स्मल इलिमेन्ट गर्दाखेरि मास अफ द स्मल इलिमेन्ट आउँछ। त्यो भनेको कति आउँछ भन्दाखेरि एमएल डिभाइडेड बाई एम बाई एल टाइम्स डिएक्स आउँछ। यहाँनिर थोरै मिस्टेक भएछ। अब लेट अस लुक टु हियर, यहाँदेखि नाउ युजिङ प्यारलल एक्सिस थ्योरम। प्यारलल एक्सिस थ्योरम हेर्दाखेरि एकछिनको लागि प्यारलल एक्सिस थ्योरम युज गर्दाखेरि सपोज यो सिलिन्डर हामी बिर्स्यौँ र यो इलिमेन्ट्री सिलिन्डरलाई मात्रै सम्झ्यौँ हामी एकछिनको लागि भने, त्यो सिलिन्डरलाई मात्रै सोच्ने भने एमआई अफ द डिस्क थ्रु पिक्यू, यो पिक्यू थ्रु निकाल्नु पर्ने भने एमआई अफ डिस्क थ्रु आरएस प्लस मास अफ द डिस्क टाइम्स आर स्क्वायर एक्स स्क्वायर यति हुन्छ हाम्रो। यति कसरी भयो भन्दाखेरि यो सिलिन्डरलाई बिर्स्यौँ, यो इलिमेन्ट्री सिलिन्डरलाई मात्रै बिर्सिने हो भने मास अफ द प्यारलल, यो प्यारलल एक्सिस थ्योरमले के भन्छ भन्दाखेरि यो सेन्टर अफ मासदेखि गएको एक्सिसको बाट निकालेको मोमेन्ट अफ इनर्सिया प्लस पर्पेन्डिकुलर मास टाइम पर्पेन्डिकुलर डिस्टेन्सको होल स्क्वायर हो। र यसको सेन्टर अफ मास भनेको यो डिस्कको सेन्टर, यो सिलिन्डरको इलिमेन्ट्री सिलिन्डरको सेन्टर अफ मास त यहीँनिर हुन्छ यो आरएस एक्सिसमा। त्यही भएर यो मास हामीले यतिले यस्तो लेख्न सक्छौँ यहाँनिर मोमेन्ट अफ इनर्सिया थ्रु सेन्टर अफ मास, यो भनेको मोमेन्ट अफ इनर्सिया थ्रु सेन्टर अफ मास प्लस मास अफ द डिस्क टाइम्स एक्स स्क्वायर। त्यही भएर मोमेन्ट अफ इनर्सिया थ्रु पिक्यू इज इक्वल्स टु मोमेन्ट अफ इनर्सिया थ्रु आरएस प्लस मास अफ द इलिमेन्ट टाइम्स एक्स स्क्वायर लेख्न सक्छौँ। त्यही भएर मास अफ द इलिमेन्ट्री सिलिन्डर थ्रु दिस पिक्यू एक्सिस, मोमेन्ट अफ इनर्सिया अफ द सिलिन्डर थ्रु दिस पिक्यू एक्सिस क्यान बी अब्टेन्ड एज दिस, किनभने एमएल यो मोमेन्ट अफ इनर्सिया थ्रु दिस भनेको यो एउटा डिस्क जस्तो हो। त्यही भएर मोमेन्ट अफ इनर्सिया अबाउट मोमेन्ट अफ इनर्सिया अफ द डिस्क अबाउट द डायमिटर हामीले क्यालकुलेट गरिसकेको छौँ। त्यो भनेको एमआर स्क्वायर डिभाइड बाई 4, त्यही फर्मुला हामीले यहाँ लगाएको हो। मास अफ द डिस्क, त्यो यो इलिमेन्ट्री डिस्क हामीले कति निकालेको छौँ एम बाई एल डिएक्स निकालेको छौँ। आर भनेको आरै छ, आर स्क्वायर टाइम्स 4 डिभाइड बाई 4 प्लस यो भनेको मास टोटल मास अफ द यो डिस्क भनेको एम बाई एल डिएक्स छ र यसको पर्पेन्डिकुलर डिस्टेन्स भनेको एक्स स्क्वायर छ। र त्यही भएर मोमेन्ट अफ इनर्सिया अफ द डिस्क थ्रु दिस पिक्यू एक्सिस इज दिस मच। नाउ मोमेन्ट अफ इनर्सिया अफ द होल सिलिन्डरको निकाल्ने हो भने यो होल सिलिन्डर चाहिँ कहाँदेखि कहाँसम्म एक्सटेन्ड गरेको छ भने यो एक्सिस ओरिजिनदेखि माइनस L/2देखि L/2सम्म एक्सटेन्ड गरेको छ। र त्यही भएर हामीले यो एक्सप्रेसनलाई, यो इक्वेसनलाई इन्टिग्रेट गर्ने हो भने माइनस L/2 टु L/2 लिमिट राखिवरी इन्टिग्रेट गर्ने हो भने हामीले के पाउँछौँ, माइनस L/2 टु L/2 इच टर्मलाई इन्टिग्रेट गर्ने हो भने एम बाई एल डिएक्स आर स्क्वायर डिभाइड बाई 4 प्लस माइनस L/2 टु L/2 एम बाई एल डिएक्स एक्स स्क्वायर। यसलाई हामीले सिम्प्लिफाई गर्ने हो भने कति निस्किन्छ एमआर स्क्वायर डिभाइड बाई 4L डट एल प्लस एम डिभाइड बाई 3L टाइम्स एल क्युब डिभाइड बाई 8 प्लस एल क्युब डिभाइड बाई 8। यसले हामीलाई कति दिन्छ भन्दाखेरि फाइनल एन्सर आई मोमेन्ट अफ इनर्सिया थ्रु पिक्यू इज इक्वल्स टु एमआर स्क्वायर डिभाइड बाई 4 प्लस एमएल स्क्वायर डिभाइड बाई 12। नाउ let us move to the next topic, moment of inertia of the uniform solid sphere about the diameter. Let m and r be the mass and radius of the given solid sphere. Let O be the center and OX be the given axis. Draw two spheres of radius x and x plus dx concentric with the solid sphere. The thin spherical shield trapped between these spheres may be treated as the hollow sphere of the radius x. सपोज एउटा यो सोलिड सिलिन्डर छ र यहाँ एउटा एक्सिस पास भइरहेछ
थ्रु द सेन्टर अफ दिस सोलिड स्पियर र यो सोलिड स्पियरमा एट द डिस्टेन्स एक्स एउटा अर्को स्पियर यो डिस्टेन्स एक्स र एक्स प्लस डिएक्स को डिस्टेन्स बिचमा एउटा अर्को स्पियर होलो स्पियर कन्सिडर गऱ्यौँ जसको विड्थ हुन्छ डिएक्स भने अब लेट अस सपोज मास पर युनिट भोल्युम अफ द सोलिड स्पियर यो मास पर युनिट भोल्युम अफ द सोलिड स्पियर कति निकाल्न सकिन्छ भन्दाखेरि टोटल मास अफ द सोलिड स्पियर डिभाइड बाई टोटल भोल्युम अफ द सोलिड स्पियर टोटल भोल्युम अफ द सोलिड स्पियर भनेको 4/3 पाई आर क्यूब हुन्छ इजिकल्स टु 3m डिभाइड बाई 4 पाई आर क्यूब निस्किन्छ। अब भोल्युम अफ द होलो स्पियर कसरी निकाल्न सकिन्छ भन्दाखेरि यो पेरिफेरीको एरिया टाइम्स विड्थ गर्दाखेरि भोल्युम अफ द होलो स्पियर निस्किन्छ। पेरिफेरीको एरिया भनेको 4 पाई आर स्क्वायर हो 4 पाई आर स्क्वायर आर भनेको एक्स छ त्यही भएर 4 पाई एक्स स्क्वायर टाइम्स विड्थ गर्दाखेरि डिएक्समा। अब मास अफ द इलिमेन्ट्री होलो स्पियर निकाल्दाखेरि कसरी निकाल्न सकिन्छ मास पर युनिट भोल्युमको रेसियो टाइम्स भोल्युम अफ द स्पियर होलो स्पियर गर्दाखेरि त्यो होलो स्पियर इलिमेन्ट्री होलो स्पियरको मास आउँछ त्यो भनेको कति निस्किन्छ भन्दा 3mx स्क्वायर डिभाइड बाई आर क्यूब डिएक्स निस्किन्छ। नाउ मोमेन्ट अफ इनर्सिया अबाउट द डायमिटर अफ ओएक्स मोमेन्ट अफ इनर्सिया अबाउट डायमिटर ओएक्स इज यो इलिमेन्ट्री होलो स्पियर को मोमेन्ट अफ इनर्सिया थ्रु दिस एक्सिस थ्रु सेन्टर त्यसको चाहिँ कति हुन्छ फर्मुला हामीले कन्सिडर गर्नुपर्छ। यो हो फर्मुला मोमेन्ट अफ इनर्सिया अफ द होलो स्पियर भनेको चाहिँ यो हो फर्मुला यो हामीले पढेनौँ यो हामीले बुझ्नको लागि यो हामीले जानिराख्नुपर्ने कुरा हो। यसमा एमआई अफ द होलो स्पियर इजिकल्स टु 2/3 एमआर स्क्वायर हो र यो फर्मुला यहाँनिर लाउँदाखेरि मोमेन्ट अफ इनर्सिया अफ दिस होलो स्पियर क्यान बी गिभन एज 2/3 मास भनेको यसको मास भनेको 3mx स्क्वायर डिएक्स डिभाइड बाई आर क्यूब टाइम्स आर भनेको कति छ एक्स स्क्वायर भयो त्यही भएर मोमेन्ट अफ इनर्सिया अफ दिस इलिमेन्ट्री होलो स्पियर क्यान बी कन्सिडर्ड एज 2mr क्यूब x टु द पावर 4 डिएक्स कन्सिडर्ड होइन यो यति निस्किन्छ हाम्रो र यसलाई हामीले इन्टिग्रेसन गर्ने हो भने किनभने रेडियस भनेको 0 देखि x सम्म एक्सटेन्ड हुन्छ दस मास मोमेन्ट अफ इनर्सिया अफ द होल स्पियर अबाउट ओएक्स इज 0 टु r यसलाई इन्टिग्रेसन गर्ने 0 टु r गर्ने हो भने हाम्रो कति निस्किन्छ यसलाई सिम्प्लिफाई गर्दै जाने भने 2mr क्यूब टाइम्स r टु द पावर 5 डिभाइड बाई 5 और यसलाई सिम्प्लिफाई गर्ने भने मोमेन्ट अफ इनर्सिया अफ ओएक्स थ्रु ओएक्स इज इक्वल्स टू 2mr स्क्वायर डिभाइड बाई 5 निस्किन्छ। एगेन मोमेन्ट अफ इनर्सिया अबाउट द टेन्जेन्ट पनि निकालौँ यो टेन्जेन्ट निकाल्ने हो भने युजिङ द प्यारलल एक्सिस थ्योरम लाउने हो भने मोमेन्ट अफ इनर्सिया थ्रु पिक्यू इज इक्वल्स टू मोमेन्ट अफ इनर्सिया थ्रु ओएक्स प्लस एमआर स्क्वायर गर्दा भइहाल्यो इज इक्वल्स टू 2/5 एमआर स्क्वायर प्लस एमआर स्क्वायर गर्दाखेरि कति निस्किन्छ मोमेन्ट अफ इनर्सिया थ्रु पिक्यू इज इक्वल्स टू 7/5 एमआर स्क्वायर निस्किन्छ। Now let us move to the next topic. Kinetic energy of the pure rolling body on plane. Suppose a body of mass m and radius r is rolling without slipping. Let its angular velocity be omega and linear velocity be v. Then the total kinetic energy of the body. यहाँ हेरौँ एउटा बडी छ यो बडी चाहिँ प्युरली रोलिङ विदाउट स्लिपिङ चाहिँ मुभ भइरहेछ भने यसको एङ्गुलर स्पिड चाहिँ ओमेगा लेट गरौँ र यसको लिनियर स्पिड चाहिँ भी लेट गर्ने हो भने टोटल काइनेटिक एनर्जी चाहिँ कति हुन्छ भन्दाखेरि काइनेटिक एनर्जी अफ प्युर रोटेसन पर प्लस काइनेटिक एनर्जी अफ प्युर ट्रान्सलेसन हुन्छ। हामीले सुरुमै निकालिसकेका छौँ प्युरली रोटेटिङ बडीको काइनेटिक एनर्जी कति हुन्छ भन्दाखेरि हाफ आई ओमेगा स्क्वायर हुन्छ र प्युरली ट्रान्सलेसनको काइनेटिक एनर्जी कति हुन्छ हाफ एमबी स्क्वायर हुन्छ। यो रोटेसन काइनेटिक एनर्जी दिस इज ट्रान्सलेटरी काइनेटिक एनर्जी यो सम गर्दाखेरि काइनेटिक एनर्जी अफ प्युरली रोटेटिङ बडी आउँछ। Therefore, total kinetic energy is equals to half I omega square plus half mv square
इफ के इज द रेडियस अफ गाइरेसन देन यो के चाहिँ रेडियस अफ गाइरेसन हो भने हामीलाई थाहा छ मोमेन्ट अफ इनर्सिया भनेको मास टाइम रेडियस अफ द गाइरेसनको होल स्क्वायर हुन्छ। और यहाँबाट हामीले के निकाल्न सक्छौँ देन के इज इक्वल्स टू हाफ एम के स्क्वायर डट यो ओमेगालाई मैले भी बाई आर लेख्न सक्छु, देयरफोर भी स्क्वायर डिभाइड बाई आर स्क्वायर हुन्छ प्लस हाफ एम भी स्क्वायर हुन्छ एम भी स्क्वायर डिभाइड बाई 2 टाइम्स के स्क्वायर डिभाइड बाई आर स्क्वायर प्लस 1 हुन्छ यहाँनिर। त्यही भएर अनसिम्प्लिफिकेसन हामीले कति निकाल्न सक्छौँ टोटल काइनेटिक एनर्जी इज इक्वल्स टू हाफ एम भी स्क्वायर टाइम्स के स्क्वायर डिभाइड बाई आर स्क्वायर प्लस 1 हुन्छ। एगेन एक्सिलरेसन अफ बडी रोलिङ डाउन इन एन इन्क्लाइन्ड प्लेन यो निकालौँ हामीले। Let us suppose a body of mass m and radius r which is rolling down in an inclined plane। यो बडी चाहिँ मास बडीको मास m र रेडियस r चाहिँ रोलिङ डाउन भइरहेको छ इन्क्लाइन्ड प्लेनमा। हाइट अफ द इन्क्लाइन्ड प्लेन इज h एन्ड इट मेक्स एन एङ्गल थीटा विथ द होरिजेन्टल। यो इन्क्लाइन्ड प्लेनको हाइट चाहिँ h छ र यो इन्क्लाइन्ड प्लेनले चाहिँ एङ्गल थीटा बनाउँछ होरिजेन्टलसँग भने। बडी इज रेस्ट एट पोइन्ट ए चाहिँ बडी चाहिँ रेस्टमा छ द्याट मिन्स इनिसियल भेलोसिटी अफ द बडी इज 0 एन्ड एट सी द बडी गेन्स द भेलोसिटी भी। लेट एसी इज इक्वल्स टू एस। लेट यो एदेखि सीको डिस्टेन्स चाहिँ एसले लेट गर्ने भने नाउ पोटेन्सियल एनर्जी अफ द बडी एट ए यो बडीको पोटेन्सियल एनर्जी एट पोइन्ट एमा हुँदाखेरि कति हुन्छ भन्दाखेरि एमजिएच हुन्छ। टोटल काइनेटिक एनर्जी अफ द बडी एट सी भनेको कति हुन्छ भन्दाखेरि हाफ एम भी स्क्वायर भी भनेको यहाँनिरको भेलोसिटी टाइम्स रेडियस अफ गाइरेसन होल स्क्वायर डिवाइड बाई रेडियस अफ द बडी होल स्क्वायर प्लस 1 हुन्छ। नाउ बाई द कन्जर्भेसन अफ द एनर्जी यो पोटेन्सियल एनर्जी सुड बी इक्वल टू टोटल काइनेटिक एनर्जी अफ द बडी गेन्ड बाई द बडी एट दिस पोइन्ट सी। देयरफोर on simplification we get v square is equals to 2gh divided by k square divided by r square plus 1। also from the equation of the motion हामीलाई इक्वेसन अफ मोसन थाहा छ v square is equals to u square plus 2as। यहाँ इनिशियल भेलोसिटी भनेको 0 छ त्यही v square is equals to 2as thus 2as is equals to यो इक्वेसन यो v square को भ्यालु यहाँ इक्वेसनमा हाल्ने भन्दा 2as is equals to 2gh divided by k square divided by r square plus 1 is equals to 2g h भनेको s sin थीटा हुन्छ यहाँनिर h भनेको s sin थीटा हुन्छ यो फिगरमा। त्यही भएर डिवाइड बाई के स्क्वायर डिवाइड बाई आर स्क्वायर प्लस 1 इज इक्वल्स टू यहाँनिर हामीले फर्मुला के पाउँछ भन्दाखेरि ए इज इक्वल्स टू जी sin थीटा डिवाइड बाई 1 प्लस के स्क्वायर डिवाइड बाई आर स्क्वायर भन्ने फर्मुला पाउँछौँ। एगेन मोमेन्ट अफ इनर्सिया अफ द डायटोमिक molecule। Suppose there are two masses m1 and m2 separated by the distance r0। दुईवटा मासेस छ अरे m1 र m2 र तिनीहरूको बिचको डिस्टेन्स भनेको r0 छ अरे एकछिनको लागि। लेट सी बी द सेन्टर अफ मास अफ द सिस्टम। यो सेन्टर अफ मास अफ द सिस्टम चाहिँ सी पोइन्ट भन्ने पोइन्टमा छ। लेट r1 and r2 बी द डिस्टेन्स अफ m1 and m2 रेस्पेक्टिभली फ्रम सी। यो सी सेन्टर अफ मासदेखि m1 को डिस्टेन्स r1 छ र सेन्टर अफ मासदेखि मास सेकेन्ड मासको डिस्टेन्स चाहिँ r2 छ भने नाउ वी हेभ फ्रम हियर हामीले के लेख्न सक्छौँ भन्दाखेरि r1 प्लस r2 इज इक्वल्स टू r0। यहाँ r1 र r2 को जोड्दाखेरि r0 हुन्छ। एन्ड अल्सो हामीले के पनि देखाउन सक्छौँ भन्दाखेरि m1 r1 इज इक्वल्स टू m2 r2 यहाँनिर m1 r1 इज इक्वल्स टू m2 r2 हुन्छ। एगेन फ्रम 1 and 2 1 र 2 बाट हामीले r2 लाई एक्सक्लुड गर्ने भने हामीले r1 इज इक्वल्स टू m2 डिवाइड बाई m1 प्लस m2 r0 पाउँछौँ। एगेन 1 र 2 इक्वेसनबाट r1 लाई एक्सक्लुड गर्ने भने r2 हामीले कति पाउँछौँ m1 डिवाइड बाई m1 प्लस m2 r0 पाउँछौँ। Now मोमेन्ट अफ इनर्सिया अफ द सिस्टम अबाउट द एक्सिस थ्रु द सी हामीले कति फर्मुला लाउँदाखेरि i इज इक्वल्स टू m1 r1 होल स्क्वायर प्लस m2 r2 स्क्वायर इज इक्वल्स टू m1 टाइम्स यो r1 को होल स्क्वायर यहाँबाट लगाउने हो भने m2 डिवाइड बाई m1 प्लस m2 होल स्क्वायर डट r0 को होल स्क्वायर प्लस
यो m2 r2 को होल स्क्वायर r2 को फर्मुला m1 डिवाइड बाई m1 प्लस m2 को होल स्क्वायर डट r0 को होल स्क्वायर आउँछ इज इक्वल्स टू r0 को होल स्क्वायर यसलाई सिम्प्लिफाई गर्ने भने r0 को होल स्क्वायर डिवाइडेड बाई m1 प्लस m2 टाइम्स m1 m2 को होल स्क्वायर प्लस m2 m1 को होल स्क्वायर यसलाई सिम्प्लिफाई गर्दै जाने भने हामीले अल्टिमेटली के पाउँछौँ भन्दाखेरि i इज इक्वल्स टू m1 m2 डिवाइडेड बाई m1 plus m2 dot r0 को होल स्क्वायर but we know m1 m2 divided by m1 plus m2 is equals to nu which is the reduced mass of the system. Therefore moment of inertia is equals to mu times reduced mass times r0 को होल स्क्वायर यो इक्वेसन